Hello, Namaste and welcome to the distance education conducted by S.St. Kaski. It's me Vishal Baral. I'm going to teach you social studies subject and today I'm going to teach for class 4. Dear my students, in our previous class we have already discussed about neighbors, my family and mutual helping between the neighbors. हामीले यो भन्दा अगाडिका क्लासमा माई फ्यामिलीको बारेमा नेबर्सको बारेमा र म्युचुअल हेल्प बिट्विन नेबर्स भनेर यो भन्दा अगाडिका क्लासहरुमा हामीले पढिसकेका छौं. होप दैट यु अन्डरस्ट्यान्ड भेरी वेल. मलाई आशा छ तपाईहरुले एकदमै राम्रोसँग बुझ्नु भएको छ. Today I am going to teach you about the festival that we observe in our community according to the different ethnic groups. हामीले हाम्रो समाजमा विभिन्न जात जाति धर्म अनुसारले हाम्रो समाजमा मनाइने विभिन्न चाडपर्वहरुको बारेमा आज छोटो कुराकानी गर्न गइरहेको छु. We will discuss or we will learn about the festival that we observe in our society. Before that or before entering to the matter, हामी matter यो फेस्टिभल observe कुन फेस्टिभलहरु observe गरिन्छ हाम्रो सोसाइटीमा भन्ने म्याटरमा इन्टर गर्नु भन्दा अगाडि let's talk about festival. Festival भनेको के हो त? What is festival? तपाईलाई याद छ? सायद तपाईले क्लास 3 मा पनि पढ्नु भएको होला. याद गर्नुस् त एकचोटी. याद गर्नु भएन? बिर्सिनु भयो र? Okay. If so, then let me suggest you. I want my dear students to take pencil and copy along with you because sometimes I may going to give you some note and you have to copy that also. मैले मेरो विद्यार्थी भाइबहिनीहरुलाई के भन्दछु भने तपाईहरु सँगै कपी कलम पनि राख्नुस्. किन भन्दाखेरि बेला बेलामा मैले नोटहरु पनि दिइराखेको हुन्छु. त्यो नोट तपाईहरुले टिप्नु भयो भने धेरै सजिलो पनि हुनेछ. है. Okay, now so let's go to our subject matter. Okay, festival. As I already mentioned that today we are going to discuss about the festival that we observe in our society and that we celebrate. हाम्रो सोसाइटीमा हामीले देखिरहेका चाडपर्वहरु मान्दै आइरहेका चाडपर्वहरुको बारेमा आज डिस्कस गर्छौं भनेर मैले अघि नै भनिसकेको छु तपाईहरुलाई. ओके. First of all, festival भनेको के रहेछ त? What is festival? Please see over here. यहाँ हेर्नुस् त festival भनेको के रहेछ? Festival is a day or period of celebration typically for religious reasons भनेको छ. Festival भनेको यो एउटा चाहिँ उत्साह हो. है हामीले फेस्टिभललाई चाहिँ कुनै एउटा धार्मिक आस्थाका रूपमा हामीले चाहिँ चाडपर्वहरु मनाइरहेका हुन्छौं. Festival, it is day or period of celebration typically for religious reason. धार्मिक आस्था बोकेर मनाइएका दिनहरु भनेका हाम्रो लागि चाडपर्व भयो. According to our different religions, we have different festivals. हाम्रो धर्म अनुसारका विभिन्न के छन् त विभिन्न चाडपर्वहरु छन्. त्यो तपाईलाई थाहा नै छ. Some of our neighbors are from Guru community. Some of our neighbors are from Magar community, Brahmin and Kshetri community, etc. And even our neighbors, they might be from different religions community also. हाम्रो समाजमा रहनुभएका हाम्रा छिमेकीहरु विभिन्न जातीय समुदायबाट आउनु भएको हुन्छ. कोही गुरुङबाट आउनु भएको छ, कोही मगरबाट आउनु भएको छ, भने कोही राई लिम्बूहरु हुनुहुन्छ, कोही ब्राह्मण क्षेत्रीहरु हुनुहुन्छ आदि. एक्सेप्ट दैट त्यसको सट्टामा पनि अझ त्यति मात्र नभएर उहाँहरुले इभन दे फलो डिफरेंट रिलिजन र हाम्रो नेबर्सहरुले विभिन्न धर्महरु पनि मनाउनुहुन्छ. लाइक सम अफ देम फलो हिन्दू रिलिजन. है उहाँले चाहिँ कतिपयले चाहिँ हिन्दू रिलिजनलाई चाहिँ फलो गरिराख्नु भएको हुन्छ. सम अफ देम फलो बुद्धिज्म पनि मानिराख्नु भएको छ. सम अफ देम फलो क्रिश्चियनिटीलाई पनि मनाउनुहुन्छ एटसेट्रा. धेरै खालका चाहिँ अब धर्महरु चाहिँ विभिन्न धर्म विभिन्न जातका मानिसहरु चाहिँ हाम्रो समुदायमा छिमेकीको रूपमा रहेर बसिराख्नु भएको छ.
and we celebrate the festivals according to their religion and according to their ethnic group, ethnicity. उहाँहरूको जातीयताको आधारमा र उहाँहरूको जातीय समुदायको आधारमा र उहाँहरूको धर्मको आधारमा चाहिँ हामीले विभिन्न चाडपर्वहरू मनाउँछौँ। मेरो प्यारा भाइ बहिनीहरूलाई त्यो कुराहरू थाहा छँदैछ। मेरा भाइ बहिनीहरू पनि, मेरो विद्यार्थी भाइ बहिनीहरू पनि कोही गुरुङ कम्युनिटीको हुनुहुन्छ, कोही ब्राह्मण क्षेत्रीय कम्युनिटीबाट हुनुहुन्छ होला, कोही मगरबाट हुनुहुन्छ होला, कोही त हिन्दू हुनुहुन्छ होला, कोही क्रिस्चियन हुनुहुन्छ होला, कोही बुद्ध धर्म मान्नुहुन्छ होला है। तपाईहरुको पनि आफ्नो धर्महरू छ। धर्मको साथसाथै तपाईहरुले आफ्नै के गर्नुहुन्छ त चाडपर्व पनि मनाउनु भएको छ। त्यो मेरो भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई थाहा भएको कुरा छ है। Next, so we live in a community and celebrate different festivals according to our religion. We live in a society and our neighbors, they might be from different ethnic groups and religion. हाम्रो society, हामी society-मा बस्ने भएको कारणले गर्दाखेरि हाम्रो society-का neighbors-हरु विभिन्न धर्मको, विभिन्न community-को हुनुहुन्छ भनेर मैले अघि नै भनिसके। So that we celebrate different festivals according to our religion. त्यसैले गर्दाखेरि हामीले विभिन्न जात धर्मको आधारमा हामीले के गर्छौं त विभिन्न फेस्टिभल्सहरु चाडपर्वहरु we celebrate that. हामी त्यसरी चाहिँ धर्मको आधारमा र जात जातीयताको समुदायको आधारमा चाहिँ हामीले के गर्छौं फेस्टिभलहरु सेलिब्रेट गरिरहेका हुन्छौं। As our country is multi-religious country, people here celebrate different festivals. हाम्रो देश भनेको बहुजातीय, बहुधार्मिक देश हो। मेरो भाइ बहिनीहरुलाई थाहा भएको कुरा नै हो त्यो है। Nepal is a country of multi-religious and multi-lingual, multi-caste country भनेर पनि बुझिन्छ नि। यहाँ विभिन्न किसिमका जातिका मानिसहरू बस्नुहुन्छ, विभिन्न धर्म मान्ने मानिसहरू बस्नुहुन्छ र विभिन्न वेशभूषा भाषा बोल्ने मानिसहरू पनि यही नेपालमा नै बस्नुहुन्छ भन्ने कुरा मेरो प्यारो भाइ बहिनीहरूलाई थाहा नै छ है। So as our country is multi-religious country, people here celebrate different festivals. हाम्रो country चाहिँ multi-religious भनेको बहुधार्मिक भनेको यहाँ हिन्दू मात्र होइन, यहाँ क्रिस्चियन पनि धर्म छ, यहाँ बुद्धिज्म मान्ने पनि हुनुहुन्छ, यहाँ मुस्लिम धर्म मान्ने पनि हुनुहुन्छ। In our country, people from different religious community they stay together. हाम्रो समुदायमा विभिन्न धर्म मान्ने मानिसहरू सँगै बस्नु भएको छ। You know that, त्यो तपाईहरुलाई थाहा भएकै कुरा हो। तपाईहरुको घरको वरिपरि पनि सबैजना एउटै धर्म मान्ने मात्र बस्नु भएको छ त छैन नि है। सबैजना एउटै जातीय मान्छे हुनुहुन्छ त, एउटै कास्टको मान्छे हुनुहुन्छ, एउटै कम्युनिटीको हुनुहुन्छ त हुनुहुन्न नि। कोही नेवार कम्युनिटीबाट हुनुहुन्छ, कोही डिफ्रेन्ट कम्युनिटीको मानिसहरू सँगै बस्नुहुन्छ। एन्ड डिफ्रेन्ट कम्युनिटीको कारणले गर्दाखेरि डिफ्रेन्ट फेस्टिभलहरू हामीले अब्जर्भ गरिरहेका हुन्छौँ हाम्रो कम्युनिटीमा। Celebrate different festivals according to ethnic groups. मैले बिगिनिङमा पनि भनिसकेको थिएँ। हाम्रो अगाडिकै मैले यही क्लासको चाहिँ अगाडिपट्टि पनि मैले तपाईलाई भनिसकेको थिएँ। एथनिक ग्रुप्सको आधारमा पनि हामीले फेस्टिभलहरू सेलिब्रेट गरिरहेका हुन्छौँ भनेर मैले भनिसकेको छु। ल हेर्नुहोस् त, अब यहाँनिर देखाइएका छन् है। यहाँ हेर्नुहोस् विभिन्न फेस्टिभल्सहरू, सायद कतिपय फेस्टिभलका फोटोहरू यहाँ छुट्न पनि सक्छ, तपाईहरूले याद गर्नुहोस् है त। तिहार हेर्नुहोस् त, तिहार कसले अब्जर्भ गर्छ होला थाहा छ है हजुरलाई। विशेष गरेर हिन्दू रिलिजियस पिपुलहरूले चाहिँ के गर्नुहुन्छ त तिहार भनेर भाइटिकाको रूपमा तिहारलाई चाहिँ के गरिन्छ त मनाइने गरिन्छ। इट इज द फेस्टिभल अफ ब्रदर एन्ड सिस्टर। यो तिहार भनेको चाहिँ के छ त, यसलाई दाइ दिदी बहिनी र भाइहरूको बिचको एउटा माया प्रेम र सद्भावको एउटा पर्वको रूपमा चाहिँ तिहारलाई चिनिन्छ है। तिहार भन्ने कुरा त तपाईहरुले अब्जर्भ गरिराख्नु भएको छ। नेक्स्ट इज दशैं। हेर्नुस् त, हामी दशैं भनेर पनि मनाइराखेका हुन्छौँ, बडा दशैं भन्छौँ नि हामी हो। दशैं हाम्रो दशैं हामीले मनाइराखेका हुन्छौँ। हिन्दू रिलिजियस पिपुलहरूले, हिन्दू धर्मको मानिसहरूले चाहिँ दशैंलाई पनि मनाइराख्नु भएको हुन्छ। दशैं विशेष गरेर यसलाई विजया दशमी भनेर पनि बुझिन्छ। सबै कुराहरूमाथि विजय हासिल होस् भनेर चाहिँ दशैंलाई मनाइने पनि गरिन्छ। नेक्स्ट इज ईद।
Eid. It is celebrated by Muslim community people. Eid भनेको चाहिँ के रहेछ त मुस्लिम कम्युनिटीको पिपलहरूले मनाउने धर्म रहेछ। उहाँहरूले ईदको बेलामा उहाँहरूले डिफ्रेन्ट फुड्सहरू खानुहुन्छ, एकअर्कालाई चाहिँ के गर्नुहुन्छ त माया प्रेमहरू बाँड्नेदेखि लिएर हरेक कामहरू चाहिँ ईदको बेलामा गरिन्छ। एन्ड इभन दे मेड स्पेसल फुड इन दिस अकेजन। र यति बेला स्पेसल फुडहरू पनि हुन्छ। अनि यसमा फास्टिङको कुराहरू पनि हुन्छ, फेरि यहाँ व्रत बस्ने भन्ने खालका कुराहरू पनि ईदमा आइरहेका हुन्छन् है। नेक्स्ट छठ पूजा। हेर्नुहोस् त, छठ पूजा पनि एउटा फेस्टिभलको रूपमा नै बुझिएको छ, चिनिएको छ है। विशेष गरेर हाम्रो नेपालको तराई रिजनतिर, इन आवर तराई रिजन छठ फेस्टिभल इज अब्जर्भ। हाम्रो तराई रिजनतिर चाहिँ छठ पूजा चाहिँ अब्जर्भ गरिन्छ, सेलिब्रेट गरिन्छ। विशेष गरेर थारू कम्युनिटीतिर पनि यसलाई चाहिँ अझ बढी मनाइने गरिन्छ भनौँ न। छठ पूजा, इन छठ पूजा दे वर्शिप गॉड सन। यति बेला चाहिँ भगवान सूर्यलाई चाहिँ पूजा गरिन्छ यसमा। राइजिङ एन्ड एउटा चाहिँ उदाउँदो र अस्ताउँदो सूर्यलाई चाहिँ के गरिन्छ त यसमा पूजा गरिन्छ भनेर बुझिएको छ। एन्ड ड्युरिङ दिस फेस्टिभल they make delicious food item dishes like ठेकुवा। यो छठ पूजाको बेलामा चाहिँ के गरिन्छ त एकदमै मिष्टान्न भोजनहरू बनाइन्छ। जस्तै ठेकुवा भनेको एकदमै मिठो हुन्छ, त्यो ठेकुवाहरू पनि यो छठ पूजाको बेलामा बनाइन्छ। र छठ पूजा विशेष गरेर दिस छठ पूजा इज अब्जर्भड और सेलिब्रेटेड इन द ब्याक अफ रिभरको छेउतिर अथवा तालको छेउतिर बसेर पनि छठ पूजालाई चाहिँ के गरिन्छ त विशेष तरिकाले मनाइन्छ। बुद्ध जयन्ती इट इज अब्जर्भ इन बुद्धिज्म रिलिजन है। बुद्ध रिलिजियस मान्नेहरू, बुद्ध धर्म मान्नेहरू, बौद्ध धर्मावलम्बीहरूले चाहिँ के गर्नुहुन्छ त बुद्ध जयन्ती मनाइराख्नु भएको हुन्छ। This Buddha Jayanti is celebrated by Buddhist community. Buddhist community को पिपलहरूले के गर्नुहुन्छ यो बुद्ध जयन्ती मनाइराख्नु भएको हुन्छ। Christmas it is celebrated by Christian community. क्रिसमस भनेको चाहिँ के छ त क्रिस्चियन कम्युनिटीहरूले चाहिँ के गर्नुहुन्छ त क्रिस्चियन कम्युनिटीको पिपलहरूले चाहिँ क्रिसमस मनाइराख्नु भएको छ। I think you have heard about Santa Claus है। तपाईहरुले सान्टा क्लसको बारेमा सुन्नु भएको छ? अभियसली पनि सुन्नु भएको छ। कतिपय तपाईहरु त क्रिस्चियन धर्मबाट पनि आउनु भएको छ होला है। सो क्रिसमसको बेलामा के गरिन्छ त डिफ्रेन्ट न्यू क्लोथ्सहरु लगाइन्छ। एन्ड इट इज बिलिभ दैट सान्टा क्लस प्रोवाइड यु गिफ्ट है। यहाँ चाहिँ के पनि विश्वास गरिन्छ भन्दाखेरि सान्टा क्लस दे अफर अ गिफ्ट टु यु। यति बेला चाहिँ के गरेर के को विश्वास गरिन्छ क्रिसमसमा भन्दाखेरि चाहिँ सान्टा क्लसले चाहिँ हामीलाई गिफ्ट दिनुहुन्छ भन्ने खालको एउटा के पनि छ त विश्वास पनि राखिएको छ। नेक्स्ट ओके आई हेभ सम क्वेशन्स है। मैले तपाईलाई के क्वेशन्सहरु सोधेको छु। मैले यो भन्दा अगाडि चाहिँ फेस्टिभल अनि त्यसपछि डिफ्रेन्ट फेस्टिभलको फोटोहरु देखाएँ। अकॉर्डिङ टु दैट आई एम आस्किङ यु सम क्वेशन है। यो भन्दा अगाडि चाहिँ हल्का डिस्क्राइब गरेको कुराहरुमा आधारित रहेर मैले तपाईलाई चाहिँ केही क्वेशन्सहरु सोधेको छु। व्हिच फेस्टिभल डु यु लाइक मोस्ट एन्ड व्हाई? तपाईहरु कुन चाहिँ फेस्टिभल एकदमै मन पराउनुहुन्छ र किन? लाइक अब तपाईलाई दशैं मन पर्छ भने व्हाई यु लभ दशैं or why you like दशैं फेस्टिभल भेरी मच भन्ने कुरालाई चाहिँ तपाईले लेख्नु पर्ने हुन्छ, डिस्क्राइब गर्नु पर्ने हुन्छ। केही नभए पनि एटलिस्ट वन प्याराग्राफ जति तपाईहरुले इजिली डिस्क्राइब गर्न सक्नुहुन्छ है। व्हिच फेस्टिभल डु यु लाइक मोस्ट एन्ड व्हाई? यदि तपाईलाई दशैं मन पर्छ भने किन दशैं मन पर्छ, दशैंमा के गरिन्छ भन्ने कुराहरुलाई लेख्नुहोस्। यदि तपाई क्रिसमस मन पर्छ भने व्हाई यु लाइक क्रिसमस त्यो लेख्नुहोस्। ईद मन पर्छ भने ईद किन मन पर्छ लेख्नुहोस् एसेट्रा। धेरै कुराहरु छन् है। नेक्स्ट इज मेक अ लिस्ट अफ सम फेस्टिभल्स। यो यहाँ अलिकति केही छुटेको छ है। मेक अ लिस्ट अफ फेस्टिभल्स दैट यु अब्जर्भ इन योर कम्युनिटी। तपाईको कम्युनिटीमा तपाईले अब्जर्भ गर्नुभएका फेस्टिभल्सहरुलाई चाहिँ यहाँ लेख्नु भनेको। यहाँ चाहिँ अलिकति स्लाइड थोरै मिस्टेक भएर यहाँ छुटेको छ, तपाईहरुले त्यसलाई टिप्नुहोस् है त। मेक अ लिस्ट अफ फेस्टिभल यु अब्जर्भ इन योर कम्युनिटी। तपाईको कम्युनिटीमा तपाईले अब्जर्भ गर्ने फेस्टिभलहरु के छन् त त्यो लेख्नुहोस् भनेको। मेक अ लिस्ट अफ फेस्टिभल्स यु
observe in your community है त तपाईको कम्युनिटीमा तपाईको समुदायमा अब्जर्भ गरिएका फेस्टिभलहरु के छन् त्यसको चाहिँ लिस्ट मात्र बनाउनुस् जस्तै दशैं तिहार छठ तीज एटसेट्रा Now, Dasai, Tihar, Teej, Holi, etc. are mainly celebrated by Hindu. अब दशैं तिहार तीज र होली जस्ता खालका फेस्टिभलहरु भनेको चाहिँ मेनली गरेर विशेष गरेर हिन्दू रिलिजियस पिपलहरुले सेलिब्रेट गर्नुहुन्छ। ईद इज सेलिब्रेटेड बाय मुस्लिम कम्युनिटी पिपल। अब ईद भनेको मुस्लिम कम्युनिटीको धर्म मान्ने र मुस्लिम कम्युनिटीको पिपलले ईदलाई मनाउनुहुन्छ। मेनली ईद इज सेलिब्रेटेड बाय मुस्लिम कम्युनिटी पिपल। Christmas is celebrated by Christian people. That means Christmas is the main festival for Christian people. Christian people हरुका लागि चाहिँ क्रिसमस भनेर चाहिँ एकदमै विशेष फेस्टिभलको रूपमा चाहिँ चिनिएको छ। एन्ड बुद्ध जयन्ती इज सेलिब्रेटेड बाय बुद्धिस्ट कम्युनिटी पिपल। अब बुद्धिस्ट कम्युनिटी बौद्ध धर्मावलम्बीहरूले चाहिँ के गर्नुहुन्छ त बुद्ध जयन्तीलाई चाहिँ विशेष गरेर चाहिँ मनाइराख्नु भएको हुन्छ। यो बुद्ध जयन्ती भनेको चाहिँ बुद्धिस्टहरुमा मात्र नभइकन यो हिन्दूहरुको लागि पनि त्यतिकै इम्पोर्टेन्ट फेस्टिभलको रूपमा बुझिएको छ। दैट मीन्स बुद्ध जयन्ती इज observed by both Buddhist and Hindu in Nepal. नेपालको कन्टेक्स्टमा हेर्यो भने बुद्ध जयन्ती भनेको चाहिँ हिन्दू र बुद्धिस्ट दुवै कम्युनिटीका पिपलहरुले अब्जर्भ गर्ने गर्नुभएको छ। ओके, तमु लोसार हामी लोसार अल्सो है लेट्स टक अबाउट द लोसार पनि एउटा हाम्रो के हो त फेस्टिभल हो। एन्ड देयर आर three types of लोसार that are observed in our community. लोसार चाहिँ विशेष गरेर तीन प्रकारको लोसारहरु चाहिँ हाम्रो कम्युनिटीमा हाम्रो नेपालमा अब्जर्भ गरिन्छ। फर्स्ट तमु लोसार। तमु लोसार is celebrated by Guru community. It is celebrated every year on the 15th day of the Nepali month Pos. अब तमु लोसार भनेको it is mainly observed by Guru community in Nepal. नेपालमा विशेष गरेर गुरुङ समुदायले तमु लोसार भनेर मनाउनुहुन्छ। यो गुरुङमा मात्र नभइकन कतै कतै तामाङहरूले पनि मनाउने गर्नुहुन्छ। यसलाई पनि ध्यान दिनु है। एन्ड इट इज मेनली अब्जर्भड और सेलिब्रेटेड अन 15th पौष according to नेपाली क्यालेन्डर। नेपाली क्यालेन्डरको आधारमा नेपालको नेपाली पात्रोको आधारमा हेर्ने हो भने यो तमु लोसार भनेको 15th पौषमा सेलिब्रेट गरिन्छ। नेक्स्ट इज सोनाम लोसार। सोनाम लोसार इज सेलिब्रेटेड बाय द तामाङ कम्युनिटी। अब सोनाम लोसार भनेको विशेष गरेर तामाङ कम्युनिटीको पिपलहरुले के गर्नुहुन्छ त अब्जर्भ गर्नुहुन्छ। दे सेलिब्रेट तामाङ कम्युनिटी पिपल दे सेलिब्रेट सोनाम लोसार। ड्युरिङ सोनाम लोसार फेस्टिभल they perform dance in Tamang Selo and use dampu as musical instrument. अब फेरि के हुन्छ त सोनाम लोसारको बेलामा तामाङ सेलोमा चाहिँ डान्सहरु नाचिन्छ। जस्तै हामीले सुन्न सक्यौं नि पहिला च्याङबा होय च्याङबा भन्ने खालका गीतहरु ती तामाङ सेला गीतहरु एकदमै मनोरञ्जनात्मक हुन्छ। भेरी रोमान्टिक भेरी इन्ट्रेस्टिङ टाइपको हुन्छ। एन्ड दे परफर्म डान्स इन तामाङ सेलो एन्ड युज डम्फु एज म्युजिकल इन्स्ट्रुमेन्ट। र उनीहरुले डम्फुलाई चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टको रूपमा पनि लिइरहेको हुन्छ। सोनाम लोसार falls on the first full moon of the month Magh in Nepali calendar. Nepali calendar ko according to the Nepali calendar, Sonam Losar it falls on the first full moon day of month Magh. Nepali calendar ko आधारमा हेर्ने हो भने सोनम लोसार भनेको माघ महिनाको पहिलो फुल मुन डे भनेको पहिलो पूर्णिमाको दिन। पहिलो पूर्णिमा भनेको टेन्डेन्सी जस्तै अब माघ महिना भरिमा पूर्णिमा दुईटा भयो भने पहिलो पूर्णिमाको त्यो फुल मुन डे हुन्छ एउटा है। भनेको फुल मुन डे कस्तो हुन्छ भन्दाखेरि चाहिँ पुरै गोलो चन्द्रमाले देखिन्छ। त्यतिबेला चाहिँ फुल मुन डेमा चाहिँ पुरै हाफ नभइकन क्वार्टर नभइकन के हुन्छ त पुरै गोलो चन्द्रमाले देख्न सकिन्छ। त्यो दिनमा चाहिँ के गरिन्छ त्यो फर्स्ट फुल मुन डे माको त्यो फर्स्ट फुल मुन डेमा चाहिँ के गरिन्छ सोनाम लोसारलाई अब्जर्भ गरिन्छ according to नेपाली क्यालेन्डर। Galpo Losar is celebrated by the Sherpa community in Nepal.
they celebrate this festival as New Year. अब ग्याल्पो लोसार भनेको चाहिँ नेपालमा शेर्पा कम्युनिटीका पिपुलहरूले सेलिब्रेट गरिराख्नु भएको हामीले अब्जर्भ गर्न सक्छौँ. And this ग्याल्पो लोसार is mainly celebrated as a New Year. र ग्याल्पो लोसार भनेको शेर्पा कम्युनिटीमा चाहिँ विशेष गरेर चाहिँ यसलाई के को रूपमा सेलिब्रेट गरिँदो रहेछ? एज अ न्यू इयर को रूपमा भनेर यसलाई सेलिब्रेट गरिएको हुन्छ. ओके, यो के को पिक्चर होला? कुन चाहिँ लोसार सम्बन्धीको पिक्चर होला? हेर्नुहोस् त. क्यान यु गेस इट? के तपाईँले यसलाई गेस गर्न सक्नुहुन्छ? ल हेर्नुहोस्, यो तमु लोसारको पिक्चर राखेको छु मैले है. एन्ड वाट इज दिस? एकदमै मिठो खानाहरू छ है. हेर्नुहोस् त, अचार छ, सेलरोटी छ है. मेनली गरेर चाहिँ अब तमु लोसारको बेलामा चाहिँ सेलरोटीहरू बनाउने, त्यस पछाडि अब अचारहरू बनाउने र मेलहरूले चाहिँ अब घरमै त्यहीँनिर चाहिँ उत्पादन गरेको तोङ्बाहरू पनि युज गर्ने चाहिँ गर्नुहुन्छ ड्युरिङ दिस तमु लोसार फेस्टिभल. तमु लोसार फेस्टिभलको बेलामा रोटीहरू, त्यस पछाडि पिकल, अचार, चटनीहरू, अचारहरू र तोङ्बाहरू चाहिँ बनाउने कामहरू गर्नुहुन्छ. नेक्स्ट, यो कुन चाहिँ लोसार सम्बन्धीको फोटो होला त रिलेटेड? हेर्नुहोस् त, यो कुन लोसारसँग रिलेटेड छ होला? सोनम लोसार. यो सोनम लोसारसँग रिलेटेड भयो है. अब यो मैले अहिले तपाईँलाई डम्फु भनेको थिएँ है. यो हेर्नुहोस् त, यो डम्फु. यहाँ पनि यो देखेका कति चाहिँ ढ्याङ्ग्रो छ भने कति डम्फु पनि छ नि यहाँ पनि. र मैले डम्फुको पिक्चर पनि तपाईँहरूलाई अहिले राखेको छु. यो डम्फु हो, यसलाई नबिर्सिनुहोस् है. अब हामी हेरौँ त नेक्स्ट यो के को पिक्चर होला? कुन चाहिँसँग रिलेटेड होला? हेर्नु त, अहिले मैले 3टा लोसारको बारेमा भनेको थिएँ. अब 3टा लोसारमा मैले तपाईँहरूलाई 2टा लोसारको त फोटो मैले तपाईँहरूलाई देखाइ नै सकेँ. अब कुन चाहिँ लोसारको बाँकी रह्यो होला तपाईँहरूले यसो याद गर्नुहोस् त. तमु लोसार भयो, सोनाम लोसार भयो. अब के बाँकी रहेछ त? गुड. अब बाँकी रह्यो ग्याल्पो लोसारको है. अब ग्याल्पो लोसारसँग रिलेटेड अर्को एउटा कुरा हेरौँ त. के रहेछ यो? यो के होला? यो फुड ग्याल्पो लोसार मान्नेहरूलाई चाहिँ एकदमै थाहा छ. यो के होला? थाहा भएन? यसलाई भन्छ खाप्से भनिन्छ. यसलाई खाप्से भनिन्छ. दिस इज द स्पेसल डिसेस अफ फुड मेड बाई शेर्पा कम्युनिटी. अब यो खाप्से भनेको चाहिँ शेर्पा कम्युनिटीहरूबाट बनाइने एकदम मिठो परिकारको रूपमा पनि यसलाई बुझिन्छ. ओके, लेट्स टक अबाउट माघी पर्व अल्सो है. अब हामी चाहिँ छोटो एउटा माघी पर्वको बारेमा पनि बुझौँ है त. माघी पर्व चाहिँ विशेष गरेर थारू कम्युनिटीको पिपुलहरूले चाहिँ माघी पर्वलाई मनाउनुहुन्छ है. माघी पर्व भनिन्छ यसलाई. फेस्टिभललाई पर्व भन्ने कारणले गर्दाखेरि चाहिँ माघी पर्व भनेको हो. माघी फेस्टिभल इज सेलिब्रेटेड इन थारू कम्युनिटी. इट इज सेलिब्रेट एज देयर न्यू इयर्स डे. माघी पर्व भनेको चाहिँ थारू कम्युनिटीमा मनाइन्छ र यसलाई चाहिँ न्यू इयरको रूपमा पनि बुझिएको छ. इन दिस फेस्टिभल दे प्रिपेयर भेरियस डिसेस सच एज पिजन्स मीट, ऱ्याट पिकल, फिस, तिलको लड्डु, पर्क करी एटसेट्रा. अब यो माघी पर्वको बेलामा चाहिँ थारू कम्युनिटीमा विभिन्न किसिमको परिकारहरू, डिसेसहरू बनाइन्छ. पिजन मिटहरू बनाइन्छ, ऱ्याट पिकल बनाइन्छ. त्यो ऱ्याट भन्ने बित्तिकै तपाईँले बुझ्नुभयो होला है, ऱ्याटको अचार है. त्यो चाहिँ ऱ्याटको अचारहरू बनाइन्छ, तिलको लड्डु बनाइन्छ, करीहरू, पोर्क करीहरू बनाइन्छ, भाजिया, ढिक्री र झारा रोटीहरू बनाइन्छ है. र यसमा यो दिन चाहिँ विशेष गरेर थारू कम्युनिटीहरूले चाहिँ के गर्छन् त, सखिया र घुम्रा, झुम्रा, झारा र लथुवा जस्ता खालका डान्सहरू चाहिँ पर्फर्म गर्नुहुन्छ ड्युरिङ माघी पर्व. माघी पर्वको बेलामा चाहिँ उहाँहरूले के डान्स गर्नुहुँदो रहेछ भनेर चाहिँ क्वेसन आउँछ. वाट काइन्ड अफ डान्सेस आर अब्जर्भ अर पर्फर्म ड्युरिङ माघी पर्व भनेर क्वेसन आयो भने तपाईँहरूले के लेख्नु पर्दो रहेछ त, सखिया अनि झुम्रा, झारा, लथुवा जस्ता खालका डान्सहरू चाहिँ थारू कम्युनिटीको पिपुलले चाहिँ माघी पर्वको दिन पर्फर्म गर्नुहुन्छ भनेर तपाईँहरूले यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ, लेख्नुपर्छ. क्वेसन चाहिँ आउँछ. ओके, आई थिङ्क वी आर गोइङ टु इन आवर एन्ड अफ दिस क्लास. मलाई जहाँसम्म लाग्छ हामी चाहिँ यो क्लासको इन्डिङतिर पुगिसकेका छौँ. अब बिफोर लिभिङ
यो क्लास छोड्नुभन्दा अगाडि I have some questions for you. Questions मैले तपाईलाई दिएको छु. Question for you. What is festival? Festival भनेको के हो त्यो लेख्नु पर्यो. Next, write some festivals celebrated in your community. यो अघि नै पनि मैले त्यहाँनेर बिचमा जोडेकै क्वेशनसँग रिलेटेड भइहाल्यो. Next, what match the following. अब यसलाई चाहिँ तपाईहरुले म्याच गर्नु पर्यो है त. दशैं कोसँग रिलेटेड छ, कुन कम्युनिटीसँग, ईद कुन रिलिजनसँग, क्रिसमस कुन रिलिजनसँग, बुद्ध जयन्ती कुन रिलिजनसँग भनेर चाहिँ तपाईहरुले यसलाई म्याचिङ गर्नु पर्यो. Okay, thank you for today and stay at home, stay safe. Thank you for today. We will meet in our next class. Till that, stay home, stay safe.